फ्यामिलीलाई टाइम पहिला चाहिँ एकदम कम दिएको रहेछु मैले. मैले फिल हुन्छ कि मैले धेरै समय दिनुपर्छ र मेरो अबको केही दिनहरूमा म परिवारलाई पनि उति नै अझै बढी समय दिने उसमा छु. फ्यामिली भनेर चाहिँ हरेक तपाईँ जुन प्रोफेसनमा लागे पनि जहाँ पुगे पनि जस्तो गरे पनि फ्यामिली भएन भने तपाईँलाई केही नै हुँदैन. तपाईँ तपाईँ ज्वरो आएर लड्ने बित्तिकै तपाईँलाई पहिला तातो पानी दिने तपाईँको फ्यामिलीले हो नि त. तपाईँ फ्यामिली फ्यामिली भनेर त यति इम्पोर्टेन्ट चिज हो कि त्यो बयान गर्न सकिँदैन. मान्छे अब एउटा चराचुरुङ्गी पशु अथवा एनिमलहरूको संसारमा त तपाईँ त्यस्तो देख्नुहुन्छ एउटा फ्यामिली होइन. हामी मान्छे हौ भनेपछि त्यो फ्यामिलीलाई त अति धेरै समय दिनुपर्ने त्यो कुरालाई चाहिँ अलिकति म पनि अझै सिरियसली लिने मुडमा छु. कतिपय सङ्घर्षले अप्ठ्यारोले भने जस्तो हरेक मान्छेले दिन पाउँदैन. हामीले पनि पाएको छैनौँ. अरूले झन् कति पाउनु भएको छैन. कति दूर दराजमा एक्ला एक्लै बस्नुहुन्छ. कोही फ्यामिलीबाट टाढा रहेर बस्नुहुन्छ. त्यो पीडा उहाँहरूलाई छ. त्यस कारणले फ्यामिली भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो. भनेपछि तपाईँ अहिले त्यसमा